आदरणीय दर्शकवृन्द, यहाँहरूलाई एबिसी टेलिभिजनको कार्यक्रम बिग न्युजका लागि एबिसी विशेषमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको एबिसी विशेषमा हामी कुराकानी गर्नेछौँ शिक्षाको समग्र पक्ष, शिक्षाको समग्र दार्शनिक पक्ष अनि त्यसपछि गएर महामारीका बीचमा शिक्षाका लागि हामीले के गर्नुपर्थ्यो, के गर्यौँ र अब के गर्नुपर्छ, यो बारेमा कुरा गर्छौँ। दर्शकवृन्द, भनिन्छ कुनै पनि मुलुकको अबको 1 या 1.5 दशक पछिको विकासको स्तर के हुन्छ भन्ने कुरो जाँच्नको लागि बाँकी केही कुराहरू पनि हेर्नु पर्दैन, कुनै आर्थिक सूचाङ्कहरू पनि हेर्नु पर्दैन। सरक्क हेर्ने हो भनेदेखि त्यो मुलुकको अहिलेको शिक्षा प्रणाली के छ र विद्यार्थीहरूले कुन रूपमा शिक्षा हासिल गरिरहेका छन्, त्यति कुरा हेरे पुग्छ। तर महामारीका बीचमा, महामारीको पहिलो लहर र दोस्रो लहर, यो दुईवटाका बीचमा नेपाली झन्डै 70 लाख बालबालिकाहरूले आफ्नो शैक्षिक सत्र, एउटा जीवनको अमूल्य 1 वर्ष एउटा शैक्षिक सत्र गुमाएका छन् र उनीहरूले त्यो अवसरमा, त्यो बेलामा जुन एउटा अवसरको रूपमा, महामारीलाई पनि एउटा अवसरको रूपमा सिक्ने, आफ्नै घर परिवारबाट सिक्ने, समुदायबाट सिक्ने, प्रकृतिबाट सिक्ने, यस प्रकारका कुराहरूलाई शिक्षासँग जोड्ने प्रकारका उपक्रमहरू जे गर्न सक्थ्यो, जे गर्न सकिन्थ्यो, ती कुराहरू गर्न सकिएन। त्यसैले पाठ्यक्रम र पाठ्यपुस्तकको साँघुरो घेराबाट शिक्षालाई अगाडि बढाउन खोज्दा वैकल्पिक शिक्षण सिकाइ पद्धति भनिए पनि ती पद्धतिहरू खासै प्रभावकारी हुन सकेनन्, किनभने अहिले पनि मुलुकमा डिजिटल डिभाइडको स्थिति छ। अहिले पनि देशका गाउँ ग्रामीण भेगका झन्डै 57% बालबालिकाहरू सँग त्यस्ता किसिमका कुनै पनि उपकरणहरू छैनन्। न त हामीले वैकल्पिक शिक्षा पुर्याउनलाई शिक्षकहरू नै तयार गर्न सक्यौँ र यी स्थितिहरूको समीक्षा महामारीकै बीचमा, महामारी कहिले टुङ्गिन्छ भन्ने टुङ्गो छैन, महामारीकै बीचमा शिक्षा अब कसरी अगाडि बढाउन सकिएला र महामारीपछि पोस्ट कोभिडको स्थितिमा नेपालको शिक्षाको स्वरूप के हुनुपर्छ, समग्र शिक्षा प्रणालीलाई रूपान्तरण गर्ने बेला भएको छ कि छैन, एउटा यो एस्पेक्टमा कुराकानी गर्नको लागि आज हामीले निम्त्याएका छौँ शिक्षाविद डाक्टर विष्णु कार्की। डाक्टर विष्णु कार्कीको परिचय एउटा शिक्षाविद अथवा प्राज्ञको रूपमा मात्रै सीमित छैन। उहाँ विगत 25 वर्षदेखि नेपालको शिक्षामा, विशेष गरी विद्यालय क्षेत्र सुधार कार्यक्रमको एकजना निर्माता मध्ये, फ्रेमर मध्ये हुनुहुन्थ्यो र उहाँले नै अगाडि बढाउनु भएको सबैका लागि शिक्षाका धेरै अवयवहरू जो आजसम्म हामी कार्यान्वयनमा आएका छौँ र त्यसको पनि छोटो समीक्षा गर्नेछौँ र म यहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। कोभिड-19 को विश्वव्यापी महामारीमा नेपालको शिक्षा क्षेत्र अरू विविध क्षेत्रहरू सँगसँगै सबैभन्दा बढी प्रभावित भयो र हाम्रो मुलुकको सिङ्गै एउटा पुस्ताको एउटा सिङ्गै शैक्षिक सत्र त बर्बाद भइसक्यो नै र दोस्रो शैक्षिक सत्र पनि बर्बाद हुने स्थितिमा छ। डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुभएको छ यो कोभिडको प्रभाव शिक्षामा? अब पहिला त क्लियर गरौँ, यो बर्बाद भयो भन्नुभयो, म चाहिँ बर्बाद भयो भन्दिनँ। किन त्यो बर्बाद किन भएन त्यसमा अलिकति छलफल गरौँ। हामीले के बुझ्न जरुरी छ, तपाईँ हामी शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरू हामी जहिले पनि के बुझ्छौँ भन्दाखेरि शिक्षा भनेको विद्यालयभित्र शिक्षकले पढाएपछि, पाठ्यक्रम पढेपछि, परीक्षा नियन्त्रण कार्यालयले जाँच लिएपछि, सर्टिफिकेट दिएपछि, कसैले पास गरिदिएपछि पास हुने नत्र फेल हुने भन्ने शिक्षा बुझ्या हो। हाम्रो सबभन्दा ठुलो खाडल शिक्षाभित्रको भनेकै त्यही हाम्रो माइन्डसेट हो। त्यहाँबाट बाहिर निस्किनु पर्यो। शिक्षालाई त्यसरी कन्फाइन गरेर एउटा बाकसभित्र राखेर सोच्ने नै हाम्रो गलत सोच हो। त्यहाँबाट बाहिर निस्किनु पर्यो। शिक्षा भनेको त्यो निरन्तर चलिरहने प्रक्रिया हो। हेर्नुहोस् है, विद्यालय खुलोस् वा नखुलोस्, शिक्षक होस् वा नहोस्, पाठ्यक्रम पाठ्यपुस्तक होस् वा नहोस्, सिक्नेले सिकिराखेकै छ। मान्छे प्राणीभन्दा बाहिर अरू प्राणी जगतमा जानुस् न, सिकिरहेछन् नि सबैले। त्यसैले मान्छेले सिक्दैन भन्ने कुरा चाहिँ गलत हो। शिक्षा निरन्तर सिकाइ भइरहेछ। हाम्रो त्यो सङ्कुचित सोच के हो भने उसले विद्यालयमा आएर जाँच नदिएसम्म त्यो सिकाइ होइन।
त्यस हुनाले त्यसो होइन, खेर गएको छैन, सिकिरहेछ। अहिलेका बच्चाहरूले झन् धेरै सिकेका छन्। म किन भन्छु भन्दाखेरि अहिले जुन हिसाबले अहिले हामीहरूलाई जुन किसिमको सङ्कट पर्यो, त्यो प्रायः त्यो जेनेरेसन जो अहिले विद्यालयमा छ त्यो जेनेरेसनलाई त्यो नौलो अनुभव भयो। मान्छेको जाति कतिसम्म चाहिँ निरीह हुँदो रहेछ। एकछिन कल्पना गरौँ, हामी गरिब मुलुकमा छौँ, हाम्रो अवस्था अरू विकसित मुलुकभन्दा भिन्न होला भन्ने कल्पना गर्न सक्दैनौँ हामीहरू, किनभने 101 विकसित मुलुकहरूमा पनि त्यही अवस्था थियो, सुरुवाती अवस्था। उनीहरू हामीभन्दा अझ बढी उनीहरू चाहिँ अफेक्टेड थिए। त त्यसले के देखाउँछ भन्दाखेरि नम्बर 1, हामीहरूको जुन शिक्षा प्रणाली भनेर हामीहरूले एउटा सेरोफेरोभित्र राखेर त्यसलाई हेर्ने, मूल्याङ्कन गर्ने, त्यसैबाट विभिन्न विज्ञ वैज्ञानिकहरू उत्पादन गर्ने भनेर जुन शिक्षालाई शिक्षा भनेर बोकेर हिँडेका थियौँ नि, त्यसले त अल्टिमेटली आएर जब जीवन मरणको कुरा आउँदो रहेछ, जब सर्भाइभलको प्रश्न अगाडि आउँदो रहेछ नि, ती सबै कुराहरू त थाँती बस्दा रहेछन् के। तपाईँ कसरी बाँच्ने हो? अहिले हेर्नुहोस् त, मान्छेबाट मान्छे अलग भएर बसिरहेछ। मान्छे नै उसको लागि दुश्मन भएको छैन। हामीले 6 फिट 12 फिट मेन्टेन गर्नुपर्छ भने के हो? मान्छेसम्म संसार नगर भने होइन। त ती च्यालेन्जेसहरूले हामीलाई के भनिरहेछ भने सिक्ने कुराहरू अथाह अनलिमिटेड इन्फिनिट विषय रहेछ। जुन कालखण्ड, जुन परिवेशमा जे चिज अगाडि छ, आफ्नो अगाडि आउँदो रहेछ, त्यसलाई सिक्नु पर्दो रहेछ। त्यो सिक्ने कुरा विद्यालय गएर राम्रो सिकिन्छ, घर बसेर राम्रो सिकिन्छ, समुदायमा राम्रो सिकिन्छ, अथवा देखासेखीबाट राम्रो सिकिन्छ। त्यो सिक्ने विभिन्न एङ्गलहरू, विभिन्न पाटाहरूलाई ओपन गर्नुपर्छ भन्ने रहेछ। अहिले हामीले सिकेको पनि त्यही हो। अब हेर्नु, हिजो म एउटा इक्जाम्पल दिन्छु। थुप्रा प्रोजेक्टहरू नेपालको यो विद्यालय तहमा थुप्रा प्रोजेक्टहरू चले, थुप्रा आइएनजिओहरूले काम गरे। के को नाउँमा थाहा छ? हात धुने नाउँमा। वास प्रोग्राम सुन्नुभयो होला होइन? त्यसमा ठुल्ठुला एकदम विदेशी दात्री संस्थाहरूको ठुल्ठुला प्रोजेक्टहरू चलेको छ नेपालमा, आज पनि चल्या होला। त्यो कहिले पनि सक्सेस भएन। तर जब जीवन मरणको मान्छेले अनुभूति गर्यो नि, अब हेर्नु, घर घरमा त्यो साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा यति व्यापक र यति पपुलर भइसक्यो, त्यो सबैले धुन थालिसके। त्यो शिक्षा त्यसरी जब मान्छेले प्र्याक्टिकली लिन्छ नि, त्यो बढी दिगो र त्यो सशक्त र सफल हुँदो रहेछ। हाम्रै सन्दर्भमा नि, जस्तो यो कोभिड कालकै कुरो आयो र सरले भन्नुभयो कि यो बेला त सिके नि, ठिक छ, उनीहरूले सिके, क्वारेन्टाइन भन्ने शब्द सिके, सही हो होइन? त्यसपछि गएर चाहिँ आइसोलेसन भन्ने शब्द सिके, सही हो। त्यस्तै गरेर चाहिँ अब यो के अरे पिसिआरको चाहिँ फुल फर्मै जाने, होइन? धेरै कुराहरू सिके। तर त्यो सिकाइ चाहिँ औपचारिक शिक्षासँग कसरी जोडिएला र जीवन उपयोगी कति हुन्छ उसका लागि? आहा, मेरो मूल प्रश्न नै त्यही हो। औपचारिक शिक्षाभित्र हामीहरूले अहिलेसम्म गरेको सबभन्दा, म गलत भन्दिनँ हेर्नु, किनभने यी सबै हामी विभिन्न कालखण्डबाट अहिले हामी यो अवस्थामा आइपुगेका हौँ। त्यसमाले हिजो जुन शिक्षा थियो, हिजो जुन हामीहरूको लर्निङ थियो, त्यसलाई अहिले ल्याएर कम्पेयर गर्न मिल्दैन। हिजो हामीले जसरी सुरु गऱ्यौँ, जुन अवस्थामा सुरु गऱ्यौँ, त्यो ठिक थियो। तर अवस्था परिवर्तन भयो, त्यसैले अबको शिक्षाको सोचाइ पनि परिवर्तन गर्नुपर्छ भन्ने मेरो हो। त्यसैले अहिले तपाईँले ठिक भन्नुभयो, जुन औपचारिक शिक्षा भन्यौ नि, मैले भनेको अघि सुरुवाती अवस्थामा त्यो औपचारिक शिक्षाको ढोका फराकिलो बनाउनु पर्यो। औपचारिकभन्दा बाहिरका धेरै शिक्षा हामीहरूले सिक्नुपर्ने रहेछ। हामीले आफ्नो माइन्ड ओपन गरेनौँ भने यिनै कुराहरू, जुन व्यवहारिक हो, जुन जीवन उपयोगी शिक्षाहरू हो, जुन सिप हामीलाई सर्भाइभलको लागि आवश्यक छ, त्यो हामीले सिक्दैनौँ, हामी धेरै पछाडि पर्छौँ। अहिले आजका दिनका कुरा गरौँ, हेर्नु, बाढी पहिरोले सिन्धुपाल्चोकमा लगायत थुप्रा ठाउँहरूमा पहिरो जाने, मान्छेहरू बगाउने, खेतबारी बगाउने, धनजनको नाश हुने प्रशस्त न्युज आइरहेछ। त्यो सिप, त्यो शिक्षा हामीले दिएको खै? यो कुनै कोभिड जस्तो अचानक आएको घटना होइन, यो हरेक वर्ष हुन्छ, हरेक वर्ष दोहोरिन्छ। त त्यसमा हामीहरूको विज्ञता खै? त्यसमा हाम्रो विशिष्टता खै? ती कुराहरू हाम्रो पाठ्यक्रममा खै? ती कुराहरू हाम्रो शिक्षकहरूले सिकाएको खै? होइन? अघि तपाईँसँग अनौपचारिक कुरा हुँदाखेरि तपाईँले भन्नुभयो यो चाहिँ यो विपदको बारेमा त हाम्रा थुप्रा पत्रकार साथीहरूलाई थाहा रहेन रहेछ। हो नि, हामीलाई त चाहिने सबभन्दा पहिलो कुरो त त्यो हो नि, विपद। गर्मीमा आगलागी हुन्छ, सुक्खा हुन्छ, पानी पाउँदैनन्, बर्खामा बाढी पहिरो जान्छ, अरू बेला भुइँचालो जान्छ। हामी प्राकृतिक प्रकोपको उच्च जोखिममा छौँ। त्यसैले घुमिफिरिकन म फेरि फर्मल एजुकेसनमा आउँछु। त्यो फर्मल एजुकेसन कस्तो भयो भने, हिजो हामीहरूले जतिखेर अक्षर चिन्ने, सरकारी जागिर खाने भन्ने मनसायले जुन शिक्षा सुरु गऱ्यौँ, त्यतिखेर ठिक थियो। तर अब ठिक छैन। अब त व्यावसायिक शिक्षा चाहियो, अब त जीवन उपयोगी शिक्षा चाहियो, र त्यो भित्र जागिर खाने र काम गर्ने मात्रै शिक्षा होइन। बाइ द वे, अबको शिक्षा भनेको त आफू पनि बाँच्ने हो,
अरूलाई बाँच्नको लागि सहयोग गर्ने हो। हेर्नुहोस् त अहिले हामीहरूलाई कति डाक्टर नर्सहरू चाहिएको रहेछ, हामीहरूलाई कति विज्ञहरू चाहिएको रहेछ जसले खोला थुन्न सकोस्, जसले बाढी पहिरोको चाहिँ नि फोरकास्ट गर्न सकोस्, जसले भोलि भूक्षय हुँदाखेरि त्यसलाई रोक्ने प्रविधि जानेको होस्, जसले बिजुली उत्पादन गर्न जानोस्, जसले खाद्यान्न उत्पादन गर्न जानोस् सकोस्, हेल्प गरोस्। त ती कुराहरूतिर हाम्रो शिक्षा जानुपर्ने। हाम्रो शिक्षा स्टिल त्यो फर्मलमै शिक्षा मन्त्रालयभित्र परीक्षाको दायराभित्र पाठ्यक्रमको साँगुरो घेराभित्र बसेको छ। त्यसलाई तोड्नुपर्छ। त्यो काम लागेन, अब लाग्दैन। हिजो भुइँचालोको बेलामा पनि मैले त्यही भनेको थिएँ, अब सिकाउँ है, अब चेन्ज गरौँ है, यो अवसर पनि हो। अनि शिक्षा मन्त्रालय हजुर अब 2/3 अहिले घटेर 1/3 आएको शिक्षा मन्त्रालय, 1/3 सरकारको शिक्षा मन्त्रालयले पटक मैले 2/3 किन भनेको भने पहिलो महामारी कालमा, महामारीको फर्स्ट वेभमा पनि त्यही कुरा भनेको थियो र सेकेन्ड वेभ आइपुग्दा पनि त्यही कुरा भनिसक्यो। र शिक्षा भनेको के भनेर उहाँहरूलाई सोध्यो भने रेडियोबाट दिने, टेलिभिजनबाट दिने, अथवा मोबाइलबाट दिने, अब एट्सेट्रा एट्सेट्रा अरू 1-2 डिभाइसहरू होलान् होइन। अनि किन त्यसो भनिरहेको छ त? बच्चा आफै चाहिँ समुदायमै सिक्न सक्थ्यो, अभिभावकबाट सिक्न सक्थ्यो। तर औपचारिक शिक्षाका लागि वैकल्पिक शिक्षामा मात्रै राज्यले जोड दिइरहेको कारण चाहिँ के? अब मैले देखाएको त हेर्नु, त्यहाँ ठुलो सङ्ख्यामा जागिर खाने जमात छ। हेर्नुहोस् है, हिजो एउटा शिक्षा मन्त्रालय हुँदाखेरि थुप्रा थिए, अब त थुप्रा शिक्षा मन्त्रालय हुने भयो। त्यसको नामाकरण जे होला भोलि, कसैले एकाइ भन्ला, कसैले कार्यालय भन्ला, कसैले के भन्ला। तर अहिले अब थुप्रा चाहिँ अब कार्यालयहरू भए। स्टिल शिक्षा मन्त्रालय छँदैछ, त्यसपछि त्यसका चाहिँ प्राविधिक विङ्गहरू आफ्नो चाहिँ साइनबोर्ड टाँसेर बसिराखेकै छन् त्यही सङ्ख्यामा काठमाडौँमा काम गर्ने। तलले भनेका छन्, खैर जेसुकै होस्, उनीहरूको त्यो सोचाइको दायरा, त्यो सोचाइको त्यो होराइजन त्यहाँसम्म पुग्दैन। उनीहरूले देखेको वैकल्पिक भनेको त्यही अघि तपाईँले भने जस्तै त्यो अनलाइन अफलाइन के गर्ने, जोडघटाउ गर्ने, त्यो सिडी बाँड्ने, अनि त्यसपछि त्यहीँबाट फेरि जाँच लिने। ए बाबा, यो संसारमा सबभन्दा ठुलो जाँच लिने भनेको व्यक्ति त तपाईँ आफै होइन, त्यो मार्केट होइन। तपाईँ मार्केटमा बिक्नुहुन्छ हुन्न। मानिलिनुहोस् तपाईँले पिएचडी गर्नुहुन्छ, मैले पिएचडी गरेँ, मैले पिएचडी गरेको त्यो सर्टिफिकेटले जति बोल्छ नि, त्यो चिज मैले मार्केटमा देखाउन सकिनँ भने मेरो पिएचडी त्यो सर्टिफिकेटको के अर्थ? कोठामा झुन्ड्याउने मात्रै हो नि। त्यसले मलाई अनुगमन गर्ने, मेरो परीक्षा लिने, त्यो मलाई जागिर दिने, मलाई काम दिने, मलाई विश्वास गर्ने र मसँग काम लिने ती संस्थाहरू त जीवित छँदैछन् नि, तिनीहरूले लिन्छ नि त। भोलि मैले काम गर्न सक्यो भने त मलाई लात हानेर निकाल्छ त्यसले बाहिर, होइन र? त्यसैले त्यो अवस्था हुँदै हामी फेरि घुमिफिरिकन जाँच नलिकन उसले पढेको कुराले हामी रिकगनाइज नै गर्दैनौँ। त्यहाँबाट फेरि बाहिर निस्किनु पर्यो। वैकल्पिक शिक्षा भनेको फेरि घुमिफिरिकन 10 to 5 अथवा 10 to 4 गरेर शिक्षा दिने होइन। वैकल्पिक शिक्षा भनेको नम्बर 1 उसँग भएका स्किल्सहरू, उसले घरमा सिकेका आफ्ना चाहिँ जुन चाहिँ के भन्छ त्यो जेनेरिक स्किल्सहरू होइन, ती स्किल्सहरू भए। यदि उसले आफूले घर सरसफाइ गर्न सक्छ, ऊ स्वच्छ बस्न सक्छ, उसले खाना पकाउन सक्छ। हेर्नुहोस् है, हिजोको कल्पना गर्दाखेरि हामीले खाना पकाउने कुरोलाई यति नेग्लेक्ट गऱ्यौँ, त्यो त्यहीँनिर जेन्डर विभेद पनि हुन्छ। महिलाहरूले खाना पकाउने हो, पुरुषले पकाउनु हुँदैन भन्ने। बाहिर निस्किनु पऱ्यो नि, पर्दाखेरि त नपकाएर सुख। मैले एउटा सानो इक्जाम्पल दिएको हो। त्यस्ता थुप्रा फङ्सनहरू, गतिविधिहरू छन् जुन उसले गर्न जान्नुपर्दछ। त्यसलाई उमेरअनुसार जोडौँ। संसारका विभिन्न मुलुकहरूले अलरेडी गरेका छन्। जस्तो म भनिदिन्छु, तपाईँ 10 वर्ष हुनुभयो भने कमसेकम त्यो चिम फेर्न सक्नु पऱ्यो। हेर्नुहोस् है, अथवा अलिकति टाकन टुकन घरको इधर उधर जोड घटाउ गर्न सक्नु पऱ्यो तपाईँले। ती स्किल्सहरू भनेको तपाईँको सर्भाइभलसँग हो। बजारमा गएर किनमेल गर्न सक्नु पऱ्यो, सामान छुट्याउन सक्नु पऱ्यो, यो फ्रेस हो, यो फ्रेस होइन। त्यसपछि अब उमेरअनुसार तपाईँले प्रोडक्सन पनि गर्न सक्नु पऱ्यो, कन्जम्सन मात्रै होइन। प्रोडक्सन गरेर सप्लाई पनि गर्न सक्नु पऱ्यो। त यी चिजहरूलाई रिलेट गरेर त्यो जहाँ सिकोस् उसले प्रोडक्सन गर्ने कुरो, यो चाहिँ खाद्यान्नको मात्रै मैले कुरो गरिनँ। तपाईँको आफ्नो चाहिँ एकाडेमिक स्किल्स पनि हुनसक्छ, त्यहाँ पनि प्रोडक्सन गर्नुपर्छ। मैले पिएचडी गरेँ भने मैले सायद केही आर्टिकल्सहरू लेख्नुपर्ने हुनसक्छ, मैले केही पोलिसी डकुमेन्ट्सहरू लेखिदिनुपर्ने हुनसक्छ होला, मैले केही कसैलाई चाहिँ पढाउनुपर्छ होला, होइन? 1357 या 87 लगभग 1300 प्लस स्थानीय तहहरूमा होइन, त्यो स्थानीय तहका ओडाहरूमा चाहिँ कोभिडको एकै थोपा प्रभाव थिएन। त्यो हिमाली भेग पर्थ्यो। सही हो।
या चाहिँ अब जस्तो एउटा सामान्य कुरा गर्ने हो भने सङ्खुवासभा जिल्लाको कुरा गर्नुभयो भने 2वटा स्थानीय तहमा मात्रै एकदम ऱ्यान्डम केसहरू आए, ती पनि आयातित केसहरू थिए। हो, त्यहाँ पनि काठमाडौँकै कचौरा, काठमाडौँकै शैलीले, काठमाडौँकै हेराइले पुरै पढाइ बन्द गरियो। त्यही स्थिति डोल्पाको होला। हुम्लाको अलिकति फरक होला, किनभने हुम्लामा अलिकति बढी देखिएको थियो होइन। एउटा हामीले डिफ्रेन्सिएट गर्न सकेनौँ। दोस्रो कुरो, डोल्पामा सिक्ने विद्यार्थी त्यो डोल्पामा मात्रै केन्द्रित हुन्छ कि ऊ निस्केर विश्व बजारमा प्रतिस्पर्धामा ब्युटिफुल प्रतिस्पर्धामा जानुपर्छ भने समान स्तर कसरी निर्धारण हुन्छ? नाइस। तपाईँले बडा गाह्रो प्रश्न सोध्नुभयो, तर पहिलाको प्रश्नमा आउँ, शिक्षा र सिपको बारेमा होइन। हो, यो विषयमा धेरै बहस हुन जरुरी छ, किन हाम्रा धेरै साथीहरूले बुझेका छैनन्। मैले एकदम बुझेको छु भनेर मैले यहाँ दाबी गरे पनि होइन, मेरो आफ्नो मत छ होइन, र यसमा छलफल हुन जरुरी छ। तपाईँको र मेरो मतमा फरक भिन्नता आउन सक्छ। मेरो मत के हो भने सिप भनेको त्यसलाई इनेट एबिलिटी भन्छ। हामी बाई बर्थ सर्टेन सिपहरू लिएर आउँछौँ, बोल्ने सिप होइन, बाई नेचर त्यस्ता थुप्रा सिपहरू आउँदै जान्छन् जुन उसले बिस्तारै बिस्तारै सिक्छ होइन। र हरेक मान्छेसँग कुनै न कुनै सिप हुन्छ, हेर्नुहोस्, हरेक मान्छेसँग। त्यही हो, त्यसको मात्रा, त्यसको क्वालिटी होइन, फरक हुनसक्छ। शिक्षा भनेको भिन्न हो। अब हामीले त्यसलाई योग्यता कुनै स्कुलको योग्यतासँग जोडेर शिक्षा भन्यो भने फेरि त्यहाँ अर्को छलफल हुन सक्ला। मैले देखेको शिक्षा भनेको के हो भने जब तपाईँले ग्रेजुअली अब क्लासिकल ट्रेडिसनल्समा जाने हो भने त हामीहरूको जुन कल्चर, हाम्रो परम्परा भने पनि शिक्षा हो नि। तपाईँ कुनै स्कुलमा जानु भएको थिएन, तपाईँ हिन्दू धर्म त हो नि, दसैँ तिहार त मनाउनुहुन्छ नि, टिका लाउनुहुन्छ नि बाबाआमाको दाजुभाइको हातबाट, छोराछोरीलाई टिका लगाइदिनुहुन्छ नि, त्यो शिक्षा हो, त्यो सिप होइन। त्यहाँ कुनै तपाईँलाई एकदम स्पेसिफिक स्किल चाहिँदैन के टिका लगाइदिनलाई, त्यो मन्त्र घोके हुन्छ, पुगेन। मैले सानो इक्जाम्पल दिएँ। अब ठुलो इक्जाम्पलमा जाँदाखेरि के हो भने तपाईँको आचरण हो है शिक्षा भनेको। तपाईँ जति शिक्षित हुँदै जानुभयो, तपाईँको आचरणमा सुधार भएन भने फेरि तपाईँ त्यो पिएचडी डिग्री झुन्ड्याएर अशिक्षित व्यवहार गर्नुभयो भने फेरि त्यसको कुनै अर्थ भएन, तपाईँ शिक्षित भन्नलाई गाह्रो हुन्छ। भला पिएचडीको माला लाउनु भएको छ अथवा मैले लाएको छु, तर मैले आचरण गरिनँ भने सायद गाह्रो हुन्छ त्यो। त्यसमा त्यो शिक्षा भनेको तपाईँको बिहेभियर, तपाईँको आचरण, तपाईँको अरूसँगको सहकार्य, तपाईँको बानी बेहोराहरूसँगको रिलेसन हो शिक्षा भनेको। सिप भनेको तपाईँले प्रदर्शन गर्न सक्ने क्षमता हो, जुन क्षमताले तपाईँ आफ्नो इन्कम जेनेरेसन गर्न सक्नुहोला, तपाईँ आफ्नो वर्चस्व, मैले पिएचडी गरेको छु भन्ने वर्चस्व राख्नको लागि मैले केही सिप देखाउनुपर्छ। मैले सिम्पली पढेँ, मैले सर्टिफिकेट ल्याएँ भनेर कसैले मान्नेवाला छैन। त्यसैले त्यो दुईटा सँगसँगै जाने विषय हो। मैले भन्नुपर्दाखेरि तिनीहरू दुईटा, अब मेरो लेभलमा आउँदाखेरि तिनीहरू दुईटा एउटा कोइनको दुईटा पाटो हो। मैले शिक्षा पनि लिएँ, मसँग त्यो सिप पनि छ, म गर्छु। तर शिक्षा नलिएका मान्छेहरूसँग पनि सिप चाहिँ हुन्छ है, त्यो चाहिँ त्यो विभिन्न अर्को पाटो हो। अच्छा, अब अहिले आएर खाँचो के भयो भन्दाखेरि र तिनै हाम्रो अघि यो सबै विषयको चुरो तिनीरै छ। हामीहरूले शिक्षा सर्टिफिकेटको लागि शिक्षा चाहिँ दिँदै गयौँ। एट द एन्ड अफ द डे उसले के चाहिँ सिप लिएर निस्क्यो भन्दाखेरि 0। सबभन्दा ठुलो खाल्डो नै त्यो हो, हामीले सिप दिएनौँ। एउटा सिप उसले पढ्न जान्यो, लेख्न जान्यो, केहीले केही बोल्न जाने। तपाईँलाई म कति इक्जाम्पल दिन्छु, त्यो एसएलसी पास गरेका विद्यार्थीहरूले 4 लाइन शुद्ध लेख्न सक्दैनन्, पब्लिकली आफ्नो भ्युज राख्नु पर्यो भने बोल्न सक्दैनन्। अझ अहिलेका बच्चाहरू त के हो भने उनीहरू अब हाम्रो पालासम्म त जोइन्ट फ्यामिली थियो, लडिन्थ्यो, कराइन्थ्यो, झगडा गरिन्थ्यो, बोलिन्थ्यो होइन, त्यो बोल्नको लागि गाह्रो थिएन। अब अहिलेका बच्चाहरू अब जस्तो भनौँ न, मेरा बच्चाहरूले तपाईँलाई देखाएको छैनन्, नयाँ मान्छे आयो भने 4 शब्द निस्किँदैन उसको मुखबाट। ल बाबु त यसो चिन्जान गर भन्यो भने उसले आफ्नो नामसम्म भन्ला, त्योभन्दा बाहेक के कुरा गर्ने थाहा छैन। त्यो स्किल्स चाहिँ गुमायौँ हामीहरूले, शिक्षा चाहिँ दियौँ, त्यो शिक्षालाई हामीले सर्टिफिकेटमा ट्रान्सलेट गऱ्यौँ तर स्किलमा ट्रान्सलेट गरेनौँ। अहिलेको हाम्रो खाँचो, अहिलेको हामीहरूको चेन्ज, अहिलेको हाम्रो अब फ्युचरको डाइरेक्सन भनेको शिक्षालाई बरु अलिकति कम गरौँ, सिपलाई चाहिँ थपौँ है। त्यो मान्छेले पिएचडी गरे पनि यदि उसँग सिप छैन भने फेरि त्यो कामै छैन, उसको समय बर्बाद मात्रै हो।
अथवा हाई स्कुल पास गरे पनि उसको समय बर्बाद मात्रै हो, काम छैन। त्यसैले यो दुईवटा फरक एक्सेप्ट गर्छ कि गर्दैन डोल्पामा त्यो सिप लिएको व्यक्तिलाई काठमाडौँ, किनभने अहिले त विश्व बजारमै प्रतिस्पर्धा गर्नुपर्छ, सही हो, डोल्पामै गर भनेर भन्न त पाइएन हो। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने हैसियतको बनाउँछ कि बनाउँदैन? सही हो। त्यसैको लागि पनि अब म भन्छु, हिजो हामीसँग एउटा मतलब केन्द्रीय शासन व्यवस्था थियो भनौँ न। अब अहिले जब हामी फेडरल सिस्टममा गयौँ नि, बाहिरको कुरै छोडिदिनुहोस् न, अब नेपालभित्रै म डोल्पा जुम्ला हुम्लाले दिएको सर्टिफिकेट म मान्दिनँ भनेर बागमतीले भन्ला अथवा गण्डकीले भन्ला अथवा चाहिँ पूर्वाञ्चलले भन्ला, होइन? के गर्नु छ त्यतिखेर? यो बडा जीवन्त र जल्दोबल्दो प्रश्न हो। भोलि भन्छन् हेर्नुहोस्, इन्डियामा त्यस्ता थुप्रा घटनाहरू भएका छन्। बिहारको सर्टिफिकेटलाई इन्डियाकै अरू प्रान्तहरूले नमानेको प्रशस्त इक्जाम्पल छ। पछि के गरेर मिलायो अथवा स्टिल त्यो समस्या छ थाहा छैन। नेपालमा त्यो पनि आउँछ, हेरिराख्नुहोस्, होइन? त्यसैले यसको बटम लाइन फेरि पनि के हो भनेदेखि हामीहरूले जुन आखिर शिक्षा जेनरल फर्मल एजुकेसनको भनेको हामीले दिने सर्टिफिकेट मात्रै हो। हेर्नुहोस् है, हिजो एउटा अचम्म अस्ति यस्तै स्काइपमा एकजनासँग कुरा भयो, यो परीक्षा बोर्डको हाकिमसँग। अनि अब त्यहाँ विडम्बना के पहिल्यै थाहा थियो, उहाँले सुनाउनु भयो, मन्त्री परिषदले निर्णय गर्यो परीक्षा लिने परीक्षा नलिने भनेर। ए बाबा, यो कुन देश हो? मन्त्री परिषदले परीक्षा लिने नलिने डिसिजन मन्त्री परिषदले गर्ने हो? उसको सर्टिफिकेट पनि मन्त्री परिषदले दियो भयो नि त नि। फलानालाई सर्टिफिकेट दिनु, फलानालाई नदिनु, बेकार यो यत्रो किन यो नौटङ्की गरेर शिक्षा चलाएर बस्ने? अनि मन्त्री परिषदले गरेको निर्णय अनि भोलि अरूले मानिदिन्छ? अब यहाँ त कस्तालाई सर्टिफिकेट नचाहिने, कस्तालाई चाहिने। अब मन्त्री प्रधानमन्त्री हुनु त यसै पनि सर्टिफिकेट चाहिएको थिएन। अब राजदूत हुनलाई सर्टिफिकेट नचाहिने भएछ, अब कसलाई नचाहिने भएछ। त्यसैले मैले के भन्दैछु भने नि, तपाईँले त्यही तालले यदि सर्टिफिकेट बाँड्नको लागि शिक्षा चलाउने हो भने, शिक्षा भन्ने हो भने मेरो भन्नु केही छैन। त्यो कम्पेरेबल होइन, त्यो कम्पेयर हुँदैन। भोलि त्यसले लडाइँ ल्याउँछ। तर यदि तपाईँले त्यसलाई सिपमा ट्रान्सलेट गर्नुहुन्छ नि, सिपको जुन उसको क्षमता छ हो, त्यसलाई विश्व बजारमा प्रवेश गराउने पहिलो फलामे ढोका चाहिँ औपचारिक शिक्षा हो कि होइन? मेरो भनाइ त्यति हो कि औपचारिक शिक्षा मात्रै होइन, थुप्रै अनौपचारिक शिक्षाहरू छन्। मानिलिनुहोस् कुनै व्यक्तिले ब्याचलर गरे, उसँग पर्याप्त सिप छ र उसँग सिप छैन कुनै ठाउँमा चाहिँ कम्पिट गर्नलाई। अर्को एकजना व्यक्तिसँग त्यो सिप पर्याप्त छ तर उसँग ब्याचलरको डिग्री छैन। किनभने विश्व बजारले अहिले पहिलो मानक चाहिँ औपचारिक शिक्षालाई बनाउँछ। यतिखेरको अवस्थामा यो सन्तुलन हामीले कसरी मिलाउने? होइन, चेन्ज भइसक्यो। अब हेर्नुहोस् न, हामी कहाँ अहिले खुला विश्वविद्यालय स्थापना भइसक्यो। मलाई भन्नुहोस् त, खुला विश्वविद्यालय भने त्यो औपचारिक हो कि अनौपचारिक हो, के हो भन्नु त? होइन, यो विश्वविद्यालयको प्राइभेट कोचिङ कक्षा जस्तो 8 बजेदेखि यति बजीसम्म पढाउने, त्यो 3 वर्षकै कोर्स, उसको प्री स्किल टेस्टिङ केही पनि छैन। एक्ज्याक्टली कोचिङ सेन्टर जस्तो हो। अब त्यही हिसाबले हामीहरूले यहाँ फर्मल पनि चलाउने हो भने, होइन, अरू विभिन्न किसिमका नन फर्मल इन्फर्मल पनि चलाउने हो भने हामी फेरि त्यही प्रश्नमा रुम लिन्छौँ। तर यिनीहरूको स्ट्यान्डर्ड क्राइटेरिया इन्टरनेसनली मान्नुभयो भने, इन्टरनेसनली हेर्नुभयो भने, ती ओपन विश्वविद्यालयहरू, खुला विश्वविद्यालयहरू खुलेको कन्सेप्ट नै त्यही हो। अहिले तपाईँले एक्ज्याक्टली जुन भन्नुभयो नि, मसँग ब्याचलर्स लेभलको स्किल्सहरू छ, क्यापासिटी छ, मसँग एक्सपिरियन्स पनि छ, मैले कतिपय काम पनि गरिसकेको छु। मसँग खालि त्यो सर्टिफिकेट छैन, जसको कारणले म अरू अपर्च्युनिटीबाट वञ्चित भएँ। तर मसँग त्यो फुल टाइम 10 to 5 पढ्ने समय छैन। त्यस्ता हो, त्यसको लागि नै खुला विश्वविद्यालयको कन्सेप्ट हो। न्यूनतम शैक्षिक योग्यता स्नातकोत्तर भएकाहरूले यो विषयमा एप्लाई गर्नुहोस्। प्रवेश परीक्षा यतिदेखि यति मित्र हुनेछ, समय 3 घन्टै हो। त्यसपछि उहाँहरूको चाहिँ नि अब विभिन्न कक्षा, अहिले केही होइन, सरकारले भने जस्तो अनलाइन कक्षा हुन्छ, त्योभन्दा नयाँ केही पनि होइन। अलिकति अब अगाडि बढौँ। जस्तो अब 70 लाख बालबालिकाको कुरो हो। हामीले अहिले अलिकति बढी दार्शनिक एस्पेक्टबाट चाहिँ कुराकानी गऱ्यौँ शिक्षा। अब यिनीहरूलाई कन्टिन्यू गर्ने कसरी होला त पढाइ लेखाइलाई? अब किनभने अहिले सामान्य के भन्दा शिक्षा मन्त्रालयले 11 कक्षा सुरु भएको लगभग 1 महिना जान्छन् भएको छ, 1.5 महिना मात्रै भयो। पछिल्लो परिपत्र म सुनेको, पछिल्लो परिपत्र आइसक्यो, असारभित्र चाहिँ तपाईँहरू आन्तरिक मूल्याङ्कन गर्नुहोस्,
साउन 1 गतेदेखि 12 कक्षा पढाउन थालिहाल्नुहोस् है भनिसक्यो उसले होइन। र मैले यो किन भनिरहेको छु भने उसँग 11मा कति सिट थियो 12मा कति सिट थियो त्यो मेरो कन्सर्नको इस्यु होइन। तर के छ भने आफ्टर 12 जब ऊ ग्लोबल मार्केटमा जान्छ, स्पष्ट भनौँ म उदाहरणै दिएर भन्न सक्छु, अस्ट्रेलियन र ब्रिटिस युनिभर्सिटीहरूले नेपालको 12 कक्षाको स्टुडेन्टलाई त्यहाँको एउटा सहायक कोर्स, अस्ट्रेलियामा टेफ भन्छ र ब्रिटेनमा अर्कै केही नाम दिएको छ, त्यो कोर्स 6 महिनाको नगरिकन उनीहरूले समान स्तरमा मान्दैनन्। सही हो। भनेपछि हामी यस्तै अवस्थामा चाहिँ जाने कि हाम्रो टिचिङ लर्निङलाई चाहिँ अहिले कसरी अगाडि बढाउने, के गर्न सकियो? अब यो हाई स्कुल सकेपछिको कुरा भयो होइन। 12 त स्कुल एजुकेसनै पऱ्यो। 12 ठिकै छ, 12कै कुरा ठिक हो। ल 12कै कुरा गरौँ। यो कस्तो छ भने एक त 12मा विदेश जाने सङ्ख्या धेरै कम छ नेपाली, तर त्यसो भन्दैमा हामीहरूले तिनीहरूलाई इग्नोर गर्न मिल्दैन। अब आफ्टर 12 को लागि चाहिँ कुरा गर्दाखेरि के छ भने प्रायः संसारभरि नै त्यो मान्यता छ होइन। उनीहरूले अब म यो समस्याबाट म आफै पनि गुज्रिसकेँ होइन। म पनि विदेशमै पढेर आएको हो, मलाई मेरो लागि पनि त्यही कन्डिसनहरू राखिएको थियो जुन तपाईँले अहिले भन्नुभयो। तैँले चाहिँ 6 महिनाभित्र यो कोर्स एडिसनल कोर्स कम्प्लिट गर्नुपर्छ अनि बल्ल त चाहिँ क्वालिफाई हुन्छस्, त 6 महिनाको लागि तेरो चाहिँ प्रोफेसनली एडमिसन हो भनेर प्रोफेसनल एडमिसन गरिदिए हो। म त्यही एपिसोडबाट गुज्रिया हो, त्यो म भुक्तभोगी हो। त्यो किन गरेँ भन्दाखेरि अगेन हामीहरूको आफ्नै एजुकेसनको क्वालिटीको कुरा अगाडि आउँछ। अब त्यो एजुकेसनको क्वालिटीको कुरा गर्दाखेरि जुन हदसम्म मेरो आफ्नो क्वालिटीको कुरा छ त्यो त छँदैछ, तर सँगसँगै के पनि जोडेर आउँछ भने हामीहरूको आफ्नै शिक्षकहरू, हामीहरूको आफ्नै इन्स्टिट्युसनको क्वालिटी पनि जोडेर आउँछ, हामीले कति दिन सक्छौँ भनेर। अब एउटा कुरो बटम लाइन के हो भने भोलिका दिनमा हामीले कुरा गर्दाखेरि अब यो अनलाइन इन्टरनेट र डिजिटल बेस्ड एजुकेसनभन्दा बाहिर गएर हामीले अब एजुकेसनको कुरा गर्न मिल्दैन हो। कल्पना गरौँ हाम्रो कति % विद्यार्थीहरूसँग त्यो एक्सेस छ त? ल हेर्नुहोस्, त्यो 57 पनि तपाईँले कुरा गर्दाखेरि मोस्टली यो काठमाडौँ सहरी क्षेत्रहरूको जोड्नु भयो। गाउँमा बसेका त अलमोस्ट 100%कै छैन होला। नेसनवाइड सर्वे हो, 57% चाहिँ कुनै न कुनै किसिमको एक्सेस छ, बाँकीसँग छैन। खैर म त त्यसलाई धेरै ठुलो कुरो भन्छु। थुप्रै अफ्रिकन कन्ट्रिजहरू होइन, इभन यो एसियन कन्ट्रीहरूको तुलनामा पनि हामीहरूको एक्सेस त धेरै राम्रो रहेछ भन्नुपर्छ। बट स्टिल त्यो क्वालिटी टिचिङ चाहिँ कहाँनिर हुन्छ त? अब हामीहरू शिक्षकको क्वालिटीभित्र पनि छिर्नुपर्ने हुन्छ। यी सबै कुराहरूको प्रोडक्ट के हो भने हामी हो, म हो होइन। मैले कुनै एउटा व्यक्तिलाई, शिक्षकलाई अथवा कुनै चिजलाई मैले दोष दिइनँ, हाम्रो समग्र एजुकेसनको क्वालिटीको कुरा गरेँ। त्यस हुनाले म निस्किँदाखेरि म जसरी निस्केँ त्यसको उनीहरूले प्रश्न उठाउनु स्वाभाविकै हो। त्यसको लागि गर्नुपर्ने के थियो भने, र म यहाँनिर भन्छु, अहिले भर्खर तपाईँहरूले सुन्नुभयो होला यो नेसनल क्वालिफिकेसन फ्रेमवर्कको अगाडि बढ्दैछ। दुर्भाग्य नेपालमा हरेक कुरा मन्त्री परिषदले निर्णय गर्नुपर्छ, त्यो पनि मन्त्री परिषदले गर्यो। अब ती मन्त्री परिषदमा कस्ता कस्ता वैज्ञानिक विद्वान विशिष्ट विज्ञहरू छन् त्यो तपाईँलाई थाहा छ, मलाई भन्दा बढी उनीहरूले डिसिजन गरिदिन्छन्। हेर्नुहोस् है होइन, यो शिक्षा यसरी गर्नुपर्छ यो हो भनेर त्यहाँ बसेका महामानवहरूले गर्छन्। अनि त्यसको कस्तो शिक्षा बाहिर निस्किन्छ तपाईँले कस्तो कल्पना गर्नुहुन्छ? सबैको केन्द्रबिन्दु ती नै हो। त्यसैले अहिले हामी यस्तो राइट टाइममा छौँ होइन। सबैको लागि दुर्भाग्य हो अहिले यो पेन्डेमिक छ, हरेक चिज छ, तर त्यहाँभित्र पनि त अपर्च्युनिटी छ नि, त्यसलाई खोज्नु पऱ्यो नि। यतिखेर हामीहरूले समग्र शिक्षा प्रणालीलाई फेरि कुल्ली बसेर थिङ्क गरौँ। यो 2 वर्ष अघि तपाईँले खेर गयो भन्नुभयो नि, त्यो किन खेर गयो थाहा छ? शिक्षा मन्त्रालयले त्यो एडमिनिस्ट्रेटिभ लहरो कहिले पनि छोडेन। सबभन्दा ठुलो मै हुँ भने त्यहाँ कर्मचारी छन्, त्यहाँ विज्ञ विशेषज्ञ कोही पनि छैनन्। मैले उहाँहरूको योग्यतालाई मैले प्रश्न गरे होइन, च्यालेन्ज गरे होइन, तर उहाँहरूको जुन काम गर्ने दैनिकी हो नि त्यो नितान्त एडमिनिस्ट्रेटिभ हो। हेर्नुहोस् है, म दोष दिन्न कसैलाई, त्यहाँ प्रशस्त PhD गरेका साथीहरू छन्, मेरै साथीहरू छन् नजिकका होइन, उहाँहरूको क्षमता मलाई एकदम राम्रो थाहा छ। तर गर्नुहुन्छ के? तपाईँलाई दिने एक्सेस भनेको त्यही प्रशासनिक मात्रै हो, त्यही फाइल टिप्पणी उठाउने मात्रै हो। त्यो विज्ञबाट केही पनि बाहिर निस्किँदैन, 4 शब्द पनि निस्किँदैन, 4 लाइन अरू कुनै त्यस्ता चाहिँ रिफर्मिङ एजेन्डा पनि निस्किँदैन उहाँहरूबाट। निस्किने कोबाट हो? त्यहाँका पोलिटिसियनहरूबाट हो, त्यहाँका मन्त्रीबाट हो, त्यहाँका मन्त्रीका आसेपासेबाट हो, अरूबाट गाइडेड भएर बाहिर आउने हो। त्यहाँ उनीहरू ती साथीहरूबाट केही पनि आउँदैन। त्यहाँबाट हुने भनेको एडमिनिस्ट्रेटिभ काम मात्रै।
ओ माई गुडनेस, त्यो विषयमा तपाईँसँग कुनै दिन कुरा गरौँला। आउँछ, त्यो नकार्न मिल्दैन, धेरै ठुलो आउँछ। अझ भन्ने हो भने त्यो बुद्धि दिने भाँडो त्यो नै उतै हो। यता त त्यो भाँडोबाट पस्किदिने मात्रै हो। डाडु पनि यतै हुन्छ, मन्त्रालयतिरै हुन्छ। भाँडो उताबाट आउँछ, पस्किदिने हो। त्यहाँ के पाकेको छ त्यो त्यहाँ भित्रको साथीहरूलाई पनि थाहा हुँदैन, त्यही पस्किने हो। खैर, त्यसैले मैले के भन्न खोजेँ भन्दाखेरि अहिले यो अपर्च्युनिटी पनि हो है। अब यो पेन्डेमिकले हामीलाई के भन्यो भने तिमीहरूको त्यो फर्मल एजुकेसनको जुन बााउन्ड्री हो नि, 0 0 काम लाग्दैन, टाइम वेस्ट नगर। त्यो 2 वर्ष होइन, अब यही हिसाबले 10औं वर्ष चलाए पनि उसले 0 मात्रै सिक्छ, केही सिक्दैन। ल सिकेछ भने पनि उसले एसएलसीमा फर्स्ट डिभिजन ल्याएछ भने पनि केही तातो भुत्लो केही काम लाग्दैन। हेर्नुहोस् है, तपाईँको सर्भाइभलको लागि, तपाईँको भोलि गएर ग्लोबली कम्पिटिटिभ हुनको लागि र तपाईँ आफू सेल्फ सस्टेन हुनको लागि अहिले हामीहरूले दिइराखेको फाउन्डेसन एजुकेसनले काम गर्दैन। त्यसमा अब फेरि कुनै बेला कुरा गरौँला। अहिले थुप्रा यो नेसनल इन्टरनेसनल एजेन्सीहरूले काम गरेर 21औं शताब्दीमा चाहिने स्किल्सहरूको लिस्ट बनाएका छन् होइन। ती सबै लिस्ट बोकेर हामीले हिँड्न जरुरी छैन, तर एटलिस्ट त्यो लिस्टलाई अगाडि राखेर 21st सेन्चुरीको स्किल्सहरूमध्ये हामीहरूले 5 वटा 10 वटा के चाहिँ हाम्रो देशमा उपयुक्त हो त, त्यसलाई बोकेर त्यसलाई थ्रास आउट गरौँ न। यो स्किल हामीलाई चाहिन्छ। आहा, अब मैले नीति र प्रणाली, नीतिलाई त मैले भनिनँ होइन, यो समग्र प्रणालीकै कुरा गर्छु होइन। हाम्रो प्रणाली भन्ने बित्तिकै मैले सुरुमा भनेको थिएँ त्यो शिक्षकले नपढाएसम्म पढाइ नहुने, त्यो पाठ्यक्रम नपढेसम्म पढाइ नहुने, अनि तपाईँले जाँच नदिएसम्म पास फेल नहुने जुन यो प्रणाली हो नि, त्यहाँबाट बाहिर निस्किदिनु पर्यो। बाहिरका बच्चाहरूलाई आउने बाटो खोलिदिनु पर्यो। उसले प्रशस्त कुरा सिकेर आएको छ, उसले प्रशस्त कुरा बाहिर समाजमा सिकेको छ, फर्किने त फेरि समाजमै हो नि होइन। उसले यस्तो कुरा सिक्छ, ऊ समाजमा फर्किरहेको छैन। तपाईँको अघिको 57% विद्यार्थी जुन भन्नुभयो नि, त्यो 57%मा म भन्छु एटलिस्ट 25-50% बच्चाहरू यहाँ छैनन्। ती बच्चाहरू जो बच्चासँग हिजो कम्प्युटर स्किल्सहरू एक्सेस थियो भन्नुभयो नि, ती बच्चाहरू यहाँ छैनन्। अब के सिकाउँदैछौँ हामीले भन्नुहोस् त। म उनीहरू नेपाल आउनुपर्छ, यहाँ बस्नुपर्छ, यहीँ काम गर्नुपर्छ भनेर मैले जोड गराए पनि होइन, तर हाम्रो समाजले के पायो, समुदायले के पायो त? एजुकेसन इज नट अवर प्रायोरिटी, लाइफ हो होइन। म बाँचेँ भने न मैले शिक्षा लिएको काम लाग्यो होइन। मैले त्यहाँ त्यो हिजो के अस्ति त्यो मान्छेहरू बगाएको, त्यो घरहरू बगाएको देखाएको थियो नि, त त्यो सम्पत्ति, त्यो चिज, त्यो मान्छे भएन, उसलाई उसको भएको प्रोपर्टी काम लाग्यो। उनी छैन भने त्यो प्रोपर्टी अथवा भएको चिज के काम लागेन। त्यसैले जहिले पनि लाइफ हो, सर्भाइभलको लागि पहिलो प्राथमिकता हो। त्यसैले म के भन्छु भने एजुकेसन पनि त्यही डाइरेक्सनतिर मोडिनुपर्छ है। हामीले डिटुर गर्नुपर्छ एजुकेसनलाई, सर्भाइभलतिर त लानै पर्छ। चाहे त्यो हेल्थ रिलेटेड होस्, चाहे त्यो फुड रिलेटेड होस्, चाहे त्यो अरू किसिमको सेक्युरिटी सेफ्टी होस्, त्यो चिज त प्रायोरिटीमा हुनैपर्छ। शिक्षा भनेको त्योसँग जोडिनुपर्छ। त्यसमा ड्युरिङ पेन्डेमिक भनेको चाहिँ हामीले अझै पनि त्यो मेसेजहरू फ्लोट गरौँ। अब यहाँनिर तपाईँले अघि भनेको कुरासँग म सहमत केमा छु भन्दाखेरि जुन अल्टरनेटिभमा चाहिँ रेडियो, टिभी, इधर उधर, ती सबैलाई सर्भाइभलसँग मात्रै फोकस गरौँ है। त्योभन्दा बाहेकको अरू कुनै स्किल्स उसले सिक्दैन, काम छैन, उसले जान्दैन। त्यतिले पुग्छ अहिलेको लागि, त्यतिले पुग्छ। पोस्ट पेन्डेमिक त अब मैले के भन्छु भन्दाखेरि फेरि पनि अब कुल्ली बसौँ। शिक्षा मन्त्रालयले नै लिड गर्ने हो भने अब के गर्नुपर्छ भन्दाखेरि यो जुन हामीहरूले फर्मल एजुकेसन भनेर जुन एउटा बक्स बनायौँ, त्यो बक्सलाई अब अलिकति खुला बनाइदिउँ, खुकुलो गरौँ। त्यो बक्सभन्दा बाहिर निस्क्यौँ। एजुकेसन उसले कहाँबाट कसरी सिक्छ, हामीहरूको फ्रेमवर्कभित्र उसले सिकेन। हामीले एउटा फ्रेमवर्क कोड दिने हो। मैले फ्रेमवर्क केलाई भने भन्दाखेरि उसका लर्निङ एउटा रुब्रिक्स बनाऊ। लर्निङ रुब्रिक्स भन्छ, के सिक्नुपर्छ। अनफर्चुनेटली त्यो हामीसँग छ, त्यो लर्निङ रुब्रिक्समा के छ भन्दाखेरि टेक्स्ट छ। मैले त्यो टेक्स्टलाई चेन्ज गरौँ, त्यसमा स्किल्स राखौँ। कक्षा 1मा सिक्ने, म इक्जाम्पल दिन्छु, कक्षा 1मा सिक्ने चाहिँ उसले सामान्य अक्षर चिन्ने होला होइन, सामान्य साउन्ड नलेज होला होइन, चित्र सिक्ने होला होइन, रिकग्निसन होला, कुनै वस्तुहरूको रिकग्निसन होला। 4 वटा 5 वटा स्किल राखिदिउँ न, 2मा पुग्यो। अब त्यहाँ फ्लुएन्सी राखौँ होइन। मैले अफ हेड भन्दैछु, त्यसको त्यो स्ट्रक्चर तपाईँले चाहिँ पाउनुहुन्छ, त्यसलाई हामीले चेन्ज गरौँ। र स्किल्ससँग कक्षा 1 देखि नै
जब तपाईँले नि कक्षा 1मै यति स्किल सिक्नुपर्छ भन्ने कुराहरूको फ्रेमवर्क तानिदिनुहुन्न नि, तब ऊ चाहिँ उमेर अनुसार ऊ धेरै ढिलो भइसक्छ। यो सबै कुरा गर्नको लागि चाहिँ अब हाम्रो सामर्थ्य छ कि छैन, किन भन्दा अब इन्टरनेसनल्ली बेन्चमार्ककै कुरा गर्ने हो भने कुल राष्ट्रिय बजेटको 20% अथवा चाहिँ जिडिपीको चाहिँ 6% भन्ने जुन अन्तर्राष्ट्रिय मान्यता छ, हामीले कहिले पनि पुरा गर्न सकेनौँ। सरदर 10% हाम्रो शिक्षाको बजेट हो र त्यो 10% बजेट पनि झन्डै 90% चाहिँ शिक्षकको तलब भत्तामै खर्च हुन्छ। बाँकी 10%ले यी सबै कुराहरू पुरा गर्ने राज्यको सामर्थ्य हुन्छ। सबभन्दा पहिले आउटराइट हुँदैन, 20% हुनुपर्छ, म एग्री गर्छु। तर दुर्भाग्य त्यही 10% पनि मानिलिउँ त्यो 10% भनेको 10 रुपियाँ होला, त्यो 10 रुपियाँ पनि 100% शिक्षा मन्त्रालयले खर्च गर्न सकेका छैन। गएर तथ्याङ्क हेर्नुहोस् त, लास्ट 10 वर्षको तथ्याङ्क हेर्नु त, कुनै पनि वर्ष 100% बजेट खर्च गर्न सकेका छैन शिक्षा मन्त्रालयले। अब फेरि बजेट थपिदिएर गर्ने के? म बजेट कम चाहिन्छ भन्ने एडभोकेट होइन, शिक्षामा प्रशस्त बजेट चाहिन्छ, शिक्षामा प्रशस्त लगानी गर्नुपर्छ भन्ने मान्छे हुँ। तर शिक्षा मन्त्रालयको जुन मेसिनरी छ त्यो मेसिनरीले दिएको पैसा पनि खर्च गर्न सकेका छैन। म त विगतमा थुप्रो प्रोजेक्टहरू परियोजनाहरूमा मैले काम गरेँ, एसएसआरपीकै कुरा गरौँ, एसएसडिपीकै कुरा गरौँ होइन, त्यतिखेरका बजेटहरू प्रशस्त ठुल्ठुलो निर्माण गरियो। तर दुर्भाग्य के हो भने जति पनि दातृ संस्थाहरूबाट आएको बजेट थियो त्यो कहिले पनि समयमा हामीहरूले 100% खर्च गर्न सकेनौँ। अब एसएसआरपीकै कुरा उठाउनु भयो, विद्यालय क्षेत्र शिक्षा सुधार कार्यक्रम, जुन नेपालका सन्दर्भमा शिक्षामा सबैभन्दा ठुलो बजेटवाला हो र अत्यन्त महत्त्वाकाङ्क्षी ठिक हो जुन विश्व कार्यक्रमहरू सबैका लागि शिक्षाको नारा बोकेर आएको थियो, त्यसका लक्ष्यहरू जुन एउटा चाहिँ वाइडर रूपमा जुन लक्ष्य राख्नु भएको थियो कतिको पुरा भयो जस्तो लाग्छ? तपाईँ मेरो फ्रेमरको नाताले सोध्दैछु। ठिक हो, होइन यसमा सत्य बोल्नै पर्छ। त्यसका थुप्रा चाहिँ हामीहरूले प्रोजेक्ट गरेका कुराहरू हामीहरूले मिट गर्न सकेनौँ होइन। अब फेरि अब कारण दिने मात्रै कुरा होला, तर यथार्थमा दिन सकेनौँ। अब त्यसका विभिन्न कारणहरू छन्। नम्बर 1 भन्नुपर्दाखेरि चाहिँ त्यहाँ अलिकति पोलिटिकल इन्ट्रेस्टहरू बढी हाबी भयो होइन। जस्तो एउटा सानो इक्जाम्पल दिउँ, हामीहरूले प्रस्ताव गरेको के थियो भने अब विद्यालयहरू यो जुन धेरै छरिए यिनीहरूलाई एकीकृत गर्दै लैजाउँ, केही चाहिँ रेसिडेन्सियल लार्ज स्केल स्कुलहरू खोलौँ होइन, केही चाहिँ फोकस्ड प्रायोरिटाइज स्कुलहरू जस्तो कुनै हाई स्कुललाई चाहिँ हामीहरूले के भन्यौँ भने हाम्रा विद्यार्थीहरू प्रायः साइन्स म्याथ इङ्ग्लिसमा फेल हुन्छन् हाई स्कुलको कुरा गर्दाखेरि होइन। एसएलसीको नतिजा त्यही थियो, अब अहिले पनि मोटामोटी त्यही नै छ एसईको कुरा होइन। अब त्यसैले हामीले के भन्यौँ भने यस्ता विद्यालयहरू बनाइदिउँ जो चाहिँ स्पेसलाइज्ड स्कुल्सहरू जहाँको टोटल फोकस त्यो म्याथमै, उसले जेनरली सबै चिज पढाउँछ तर त्यो स्कुलले म्याथमा स्पेसलाइज गर्छ। बच्चाहरू कक्षा 1 देखि नै उनीहरूको म्याथ स्किल इम्प्रुभ गर्नको लागि त्यहाँ हरेक किसिमका इन्भाइरोन्मेन्टहरू, हरेक किसिमका टिचिङ लर्निङहरू, एक्स्ट्रा करिकुलर कुराहरू त्यो म्याथ फोकस्ड हुन्छ, जसले गर्दाखेरि चाहिँ इभेन्चुअली त्यो बच्चाहरूमा चाहिँ 100%मा नहोला एटलिस्ट 80-90% स्टुडेन्टहरू चाहिँ म्याथमा पोख्त भएर निस्किन्छन्। त्यो भोलि हाम्रो लागि रिसोर्स हुन्छ। त्यस्तै साइन्सको कुरा गरौँ, केही स्कुलहरू साइन्स फोकस्ड स्कुल्सहरू चलाउँ जहाँ साइन्स ल्याब हुन्छ, साइन्सका विभिन्न इक्विपमेन्ट्सहरू हुन्छन्, साइन्समय हुन्छ त्यो हाई स्कुल, जहाँका विद्यार्थीहरू भोलि गएर चाहिँ होइन साइन्स स्पेसलाइज गरेर निस्किनु भनेर भन्यौँ। र अनि हामीहरूले मोडल स्कुलहरूको अवधारणा पनि अगाडि ल्यायौँ जुन लागू हुँदैछ भनौँ। तर दुर्भाग्य भयो के भन्दाखेरि ती त्यो पनि मन्त्री परिषदले निर्णय गरेर अनि उनीहरूका आफ्ना आसेपासे कुन स्कुलहरूलाई दिए जुन स्कुलसँग त्यो क्षमतै थिएन, जहाँ त्यो आवश्यकतै थिएन, जहाँ गर्नै सक्दैन थियो, जहाँ विद्यार्थी सङ्ख्यै थिएन, जहाँ चाहिने पूर्वाधार थिएन, त्यस्तो ठाउँमा हामीहरूले त्यस्ता विद्यालयहरू दियौँ। त्यो दियो भनेको त्यो पैसा दिया हो, त्यो पैसा सदुपयोग गरे दुरुपयोग गरे त्यो थाहा भएन होइन। त्यस्तै अब अर्को इक्जाम्पल लिउँ, हामीले त्यतिखेरै भने अब यो एसई एसएलसीको काम छैन है, त्यो कानुन सम्मत पनि भएन। किन भन्दाखेरि हाई स्कुल चाहिँ कक्षा 12सम्म भन्ने अनि स्कुल लिभिङ सर्टिफिकेट चाहिँ कक्षा 10मा दिने, स्कुल एजुकेसन चाहिँ 12सम्म भन्ने, स्कुल लिभिङ चाहिँ 10मा दिने,
त्यो त कानुन सम्मत कुनै पनि हिसाबले भएन। त्यस कारणले पनि यसलाई बन्द गर्नुपर्छ। र अब समग्रमा 12सम्म शिक्षा भइसकेपछि यसरी फेरि नेसनल लेभलको इक्जाम चाहिँ पटक पटक दिइराख्नु जरुरी छैन। त्यसैले 10को खारेज गरौँ भन्यो, खारेज भएन। नाम चेन्ज गरे, साथीहरू बाठा छन्। एसएलसी भन्न पाइएन, एसई भने। हेर्नुहोस् है, त्यहाँभित्र के रहेछ भने यति ठुलो डाइनामिक्स छ, त्यहाँ यति ठुलो गेम प्लान छ। त्यो साथीहरूको यसो सानोतिनो कमाउने ठाउँ रहेछ त्यो। चाहे त्यो प्राइभेट स्कुलको कुरा गर्नुहोस्, चाहे त्यो सरकारी स्कुलको कुरा गर्नु, जाँच भनेको अलिअलि इन्कमको सोर्स रहेछ। त्यो स्कुलदेखि लिएर यो परीक्षा बोर्डसम्मको साथीहरूको इन्कमको खाँचो रहेछ। अनि कतिले अब जागिर खाने बाटो पनि हो। त्यो खारेज गर्दाखेरि कतिपयको जागिर जाने विषय भयो। त्यो खारेज भएन। त्यसलाई जालझेल गरेर के गरेर एसई भनेर कन्टिन्यू गरे, जसको कुनै आवश्यकता छैन, कुनै दरकार छैन, त्यसको कुनै त्यो सब्स्ट्यान्टिभ भ्यालु छैन, स्टिल चलाइरहेछन्। त्यसैले अब यो विषय, अब जुन योजना, जुन परिकल्पना थियो, त्यो परिकल्पनाभन्दा बाहिर गएर त्यहाँ सर्टेन इन्ट्रेस्टले काम गरेर ती कन्टिन्यू भए, जसले पनि सफल भएन। प्रश्न राख्ने कारण चाहिँ शिक्षामा राजनीतिक हस्तक्षेप कुन हदसम्म हुन्छ भन्ने एउटा, र त्यो हस्तक्षेपको कारणले अहिले तपाईँले भन्नुभए अनुसार जुन यो पेन्डेमिकको स्थितिमा अगाडि जान सक्ने हुँदा पनि जान सक्ने उपायहरू प्रयोग नगरिएको हो भन्ने सन्दर्भमा भने हो। सही हो, त्यो पनि हो। र त्यसमाथि म तपाईँको विचारसँग सहमत हुँदै म के पनि थप्छु भने त्यो यी विषयहरू शिक्षामा चेन्ज गर्ने, रिफर्म गर्ने भनेको त्यो ओभरनाइट वा चाहिँ एकदम स्वतस्फूर्त आउँदैन कि। त्यसलाई गम्भीर भएर सोच्नुपर्छ। तपाईँले रिफर्म गर्ने भनेको हिजो भइराखेको सिस्टम परिपाटीलाई ध्वस्त बनाउने हो कि। यदि यसले राम्रो पिकअप गरेन भने एकातिर भइराखेको ध्वस्त हुने, अर्कोतिर राम्रो पिकअप नगर्ने हुँदाखेरि त टोटल धराशायी हुन्छ। त्यस हुनाले यो भनेको कुनै एकजना मान्छेको लहरमा रिफर्म गर्ने होइन। त्यो सोच्नको लागि प्रशस्त माइन्डहरू चाहिन्छ। ती माइन्ड्सहरूले सोचेर बाहिर निकाल्ने हो। हामीले 4 वर्ष काम गरेको एसएसआर लेख्दाखेरि थुप्रा साथीहरू, थुप्रा विज्ञहरूसँग सहकार्य गरेर त्यसका एक शब्दहरू जोडेर लेख्या हो होइन। तर फेरि आएर अनि अब त्यो पोलिटिकल जालझेलमा कता कता अल्झियो, त्यो उसमा पर्यो। त्यो अब भूकम्पले एउटा ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई विद्यालयभन्दा बाहिर खेदियो। सही हो। भूकम्पपछि उनीहरूलाई फेरि हामीले फर्काउन सकेनौँ। हो, त्यो अनसिन ड्रप आउट थियो। हो। र अहिले महामारीले त्योभन्दा ठुलो सङ्ख्या चाहिँ ड्रप आउटमा लग्यो। हालै सरकारी तथ्याङ्क 96.6%, 97.6% भए पनि विद्यालय जाने उमेर समूहका ठुलो सङ्ख्यामा बाहिर छ। अब यिनीहरूलाई फेरि सामान्य तवरले त विद्यालय पुर्याउन सकिँदैन, एउटा स्थिति त्यहाँ छ। दोस्रो स्थिति चाहिँ के छ भन्दा जुन एउटा वर्ग र अर्को वर्ग, शिक्षाभित्रै वर्ग क्रिएट भएर पनि उनीहरूलाई चाहिँ बाहिरिएको छ। त्यतिखेर शिक्षाको समान अवसरका लागि चाहिँ के गरिनुपर्छ? तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भयो। अबको भोलिको दिनमा अब त्यो कति हामीले शिक्षा मन्त्रालयको तथ्याङ्कलाई कति विश्वास गर्छौँ त्यो आफ्नो ठाउँमा छ। तर यथार्थ चाहिँ हामी देख्छौँ कि प्रशस्त बच्चाहरू अब विद्यालय बाहिर गइसके। र म अलि अगाडि धेरै पुरानो स्टडी हो युनिसेफले गरेको, एउटा बच्चा एकपटक ड्रप आउट भयो, त्यसलाई केही गरेर ल्याइयो, फेरि ड्रप आउट भयो भने त्यो 100% ड्रप आउट हो। त्यो फेरि अब ज्यानकै आउँदैन। अहिले पेन्डेमिकको कारणले कस्तो भएको छ भने फेरि बिचमा के भयो भने विद्यालय खुल्ने अनि फेरि बन्द हुने भयो। त्यसले गर्दाखेरि उनीहरूले त्यो दुईटै कन्डिसन पुरा गरिसके कि। पहिला उसले विद्यालय छोडिसक्यो, धेरै समय बाहिर बस्यो, केटाकेटीको बानी न हो, बाहिर बस्न पाएपछि खेल्ने कुद्ने, त्यो विद्यालय जाने भन्ने कुरो तर्सित भइहाल्यो। विद्यालय गएपछि मास्टरले जाँच लिन्छ, पिट्छ, कुट्छ, पढ्नुपर्छ, त्यहाँ क्लासमा उभिएर जवाफ दिनुपर्छ। त्यो सबैको त्यो हेट्रेड विषय हो कि। मलाई पनि त्यो स्कुल जान नपाए हुन्थ्यो भन्ने लाग्थ्यो सुरुमा, पिटिहाल्थे मास्टरहरूले। खैर, त अहिले ती बच्चाहरूले एकपटक विद्यालय बन्द भयो, खुल्यो, गए, फेरि बन्द भयो भन्दाखेरि त्यो युनिसेफको स्टडीको दुईटै कन्डिसन मिट भइसकेको छ। त्यसैले अब विद्यार्थीहरू जो बाहिर छन् अलमोस्ट 100% ड्रप आउट हो तिनीहरू होइन। अब शिक्षाको समानताको कुरा गर्दाखेरि फेरि यो नारा कहाँ मात्रै जोडियो भने फर्मल एजुकेसनमा मात्रै जोडियो। विद्यार्थी होइन, त्यो समानताको कुरा फर्मल एजुकेसनमा मात्रै आएर समानता हुने हो कि बाहिर बसेकोलाई पनि शिक्षा दिने हो? त्यसैले अबको टाइम भने के हो र मेरो अल्टरनेटिभको परिभाषा के हो भने अब विद्यार्थीलाई विद्यालयमा ल्याउने होइन, अब शिक्षकलाई समुदायमा पठाउने हो। अब त्यो स्कुल विदिन वाल्स भन्ने कन्सेप्ट पुरानो भइसक्यो।
अब स्कुल विदाउट वाल्स भन्ने कन्सेप्ट, नयाँ कन्सेप्ट, त्यो पनि अलिक पुरानै भइसक्यो वास्तवमा। स्कुल विदाउट वाल्स, पुग्ने हो समुदायमा, पुग्ने हो, उसलाई रिकग्नाइज गर्ने हो होइन, उसका स्किल्सहरू दक्षताहरू के छ तिमी यो सिक भनेर दिने हो। अबको टिचर भनेको त्यो हामीले नियुक्ति गरेको, शिक्षा मन्त्रालयले नियुक्ति गरेको शिक्षक मात्रै टिचर होइन, परिवार पनि टिचर हो है। अब धेरै स्किल्सहरू, फेरि त्यही पुरानै इक्जाम्पल दिन्छु, साबुन पानीले हात धुनुपर्छ भन्ने स्किल्सको लागि हामीहरूलाई चाहिँ युनिसेफको प्रोजेक्ट र चाहिँ टिचर्स चाहिँदैन कि त्यसको लागि करिकुलम चाहिँदैन। विडम्बना, उनीहरूले वासको करिकुलम बनाएर ल्याएर राखेछन्। हेर्नुहोस्, अब साबुन पानीले हात धुन करिकुलम चाहिन्छ हामीहरूलाई। हेर्नुहोस् त कहाँसम्मको हामी चाहिँ अब सोफिस्टिकेटेड रहेछौँ। त्यो बाबुआमाले सिकाइदिनुहुन्छ, त्यो घरमा सिकाउने सिप हो। त्यो एउटा इक्जाम्पल हो, त्यस्ता थुप्रा इक्जाम्पलहरू हामी लिन सक्छौँ। पाठ्यक्रम चाहिँदैन, त्यो पाठ्यक्रमको कुरा पनि बहुत गौण भइसक्यो, रिडन्डेन्ट भइसक्यो त्यो पाठ्यक्रम। याद गर्नु, पाठ्यक्रमले के गर्छ भने तपाईँलाई फेरि बाउन्ड्री कोड दिन्छ, यति पढ है बाबु, योभन्दा कम पढिस् भने फेल हुन्छस्, योभन्दा धेरै पढिस् भने त्यसको कुनै काम छैन। किन? जाँच त फेरि त्यो फ्रेमवर्कभित्रबाट मात्रै जाँच हुन्छ, बाहिरबाट त हुँदैन। राजा महेन्द्रको कथा लेखा छ भने तपाईँले पृथ्वीनारायणको र चाहिँ जर्ज बुसको पढेर हुन्छ भने काम लागेन नि, लागेर। त्यसले जहिले पनि, पाठ्यक्रमले जहिले पनि एउटा बाउन्ड्री, कन्फाइनमेन्ट क्रिएट गर्छ। त्यो कन्फाइनमेन्ट नै सबभन्दा ठुलो घातक हो एजुकेसनको लागि। त्यो होइन, हामीहरूले क्रिएट गरिदिने के हो भने नामाकरण तपाईँले जे गर्नुहुन्छ मलाई त्यसमा खासै सरोकार भएन, पाठ्यक्रम भन्नुहुन्छ फाइन, तर क्रिएट गर्ने त फेरि रुब्रिक्स हो। त्यो लर्निङ रुब्रिक्स के हो? उसले कति सिक्नुपर्छ त्यसलाई ट्रान्सलेट गरिदिनु न, स्किल्समा ट्रान्सलेट गरिदिनु न। उसको बोलाइ स्पिड कति हुने हो, शब्द ज्ञान कति हुने हो, उसको लेखाइ कति हुनुपर्छ होइन, यी सबै कुरालाई तपाईँले स्किल्समा ट्रान्सलेट गरेर एउटा रुब्रिक्स बनाइदिनु न। कक्षा 1, 2, 3, 4, 5, 6, 7 सकेन, उसले कहाँ पढ्छ किन पढ्छसँग तपाईँलाई किन सरकार? टेस्ट लिनुहोस् न, जाँच लिनुहोस्, स्कुलले ल्याओस् अथवा कुनै अरू एकाइले ल्याओस् होइन, अथवा चाहिँ नेसनल लेभलको जाँच होस्, ठिक छ त होइन। सर्टेन एज भएपछि तपाईँले एसएलसी पनि दिन पाउनुहुन्छ नि त, हिजोको नियम त थियो नि होइन। उमेर भइसकेपछि र तपाईँसँग केही एक्सपिरियन्स छ भने र रेडी हुनुहुन्छ भने आउनुहोस्, जाँच दिनुहोस्, पास हुनुहोस्। त यी बच्चाहरूलाई कक्षा 1, 2, 3, 4, 5, 6 पढ्ने बच्चाहरूलाई हामीहरूले किन त्यो विद्यालयमा आएर जाँच लिएर त्यो वातावरण बनाउने? यी सबै कुराहरू घरमा सिक न। अब त त्यो बहुत जरुरी भइसक्यो। हेर्नुहोस्, एभ्री प्यारेन्ट्स मस्ट पर्फर्म एज अ टिचर, र टिचर हो पनि। हामीहरूले सिकेको बुझेको पनि त्यही हो। सबभन्दा पहिलो पाठशाला भनेको त घर हो भन्ने पढ्या हो नि, बुझ्या हो नि हामीहरूले शास्त्रमा। त्यसलाई रिकग्नाइज गरिदिनु पर्यो र भनिदिनु पर्यो यति स्किल्सहरू, दुईवटा विभेद गरौँ। अब केही स्किल्सहरू छन् जसको लागि तपाईँ कुनै एउटा स्कुल विद्यालयमा अथवा कुनै एउटा उसमा आउनु पर्यो, सेन्टरमा आउनु पर्यो। थुप्रा यस्ता स्किल्सहरू छन् जसको लागि तपाईँ आउनु पर्दैन। केही स्किल्सहरू जुन पियर टु पियर लर्निङ हुन्छ नि, साथी साथीको बिचमा छलफल गरेर सिक्ने, त्यसको लागि तपाईँ एउटा उसमा आउनुपर्छ, ठिक हो। तर कतिपय यस्ता स्किल्सहरू छन् जुन घरमा, समाजमा, समुदायमा अरू पर्यावरणहरू हेरेर विभिन्न कुराहरू तपाईँले त्यही समुदायमा सिक्नुहुन्छ। हामीले गरिदिने मात्र के हो भने त्यसलाई विभेद गरिदिने हो। यति स्किल्स तपाईँले घरमा सिक्नुहोस्, बच्चालाई भनिदिने हो अथवा उसको अभिभावकलाई भन्ने हो, यति स्किल्स उसले घरमा सिक्छ, यति स्किल्स उसले अरू माध्यमबाट सिक्छ। विद्यालय आएर सिकोस् अथवा अरू कुनै चाहिँ कम्युनिटी सेन्टरमा गएर सिकोस्। अब अन्तमा एउटा प्रश्न, नेपालको एकजना शिक्षाविद, प्राज्ञ र शिक्षा नीतिको सर्टेन एस्पेक्टमा चाहिँ निर्माता, फ्रेमरका नाताले नेपालको शिक्षा, अबको दिनमा नेपालको शिक्षामा तपाईँले भने जस्तो यो सकारात्मक परिवर्तनतर्फ उन्मुख होला भन्ने कुरामा तपाईँ कतिको आशावादी हुनुहुन्छ? वाह, अब होइन, यो शिक्षा यस्तो हो, यो पनि एउटा ट्रेन्ड आउँदो रहेछ कि हामीले चाहँदा नचाहँदै पनि अब अहिले प्राइभेट एजुकेसन यसरी फस्टाएर गयो नेपालमा। अब अहिले रोकेर पनि रोकिँदैन। हुँदै हुँदै अहिलेको दिनमा आएर हेर्दाखेरि मैले अस्ति एउटा तथ्याङ्क हेर्दै थिएँ, वर्षको, अब यो पेन्डेमिकभन्दा अगाडिको तथ्याङ्क हो, 62,000 विद्यार्थीहरू सालाना विदेश जाँदा रहेछन्। 62,000 एसएलसी पास गरेका विद्यार्थी
12 पास गरे विद्यार्थी विदेश पढ्न त्यो चाहिँ शिक्षा मन्त्रालयको नो अब्जेक्सनबाट ल हेर्नुहोस् मैले त्यसलाई दुई किसिमले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ देशको यत्रो चाहिँ रिसोर्स बाहिर गयो, आखिर उनीहरूले पैसा तिर्छन् के गर्छन् बाहिर गयो, त्यसमाथि ती 12 सम्म नेपालमा पढेका थिए, नेपालले लगानी गरे हो नि त, नेपाल सरकारको लगानी हो, नेपाली फ्यामिलीको लगानी हो नि त 12 सम्म त। अब विदेशमा गएर उनीहरूले शून्यमाथि विद्यार्थीहरू पाउने भयो, शून्य लगानीमा 12 सम्म पास गरेका होनहार विद्यार्थी जे भए पनि ती होनहार हुन्, तिनीहरूले जे विदेश पढ्ने पाउनु भनेको पनि एउटा लडाइँ लडेर पाएका हुन् तिनीहरूले होइन। तिनीहरू नेपालमा हुनुपर्ने विद्यार्थीहरू त्यहाँ गए, त्यो हाम्रो क्षय हो, त्यो क्षति हो। तर अर्को पाटोबाट हेर्दाखेरि मलाई खुसी पनि के लाग्छ भने उनीहरूले त कम्पिटिसन गरे हो नि, त्यो नेपालले मात्रै त्यहाँ भर्ना हुन कम्पिटिसन के अरे एटेम्प्ट गरे होइन नि, अरू पनि त थुप्रा विद्यार्थीहरू थिए। 62,000 नेपाली त क्वालिफाइड रहेछन् नि त उनीहरू त एजुकेसन हायर एजुकेसनको लागि त ग्लोबली, त्यो राम्रो पाटो पनि हो। त्यहाँ गएर मैले के जोड्छु भने यो एजुकेसनमा जुन रिफर्म भयो होइन, विभिन्न प्राइभेटले सेक्टरले गर्यो अथवा पब्लिक सेक्टरले गर्यो, तर त्यो भइ त रहेछ नि, कसैले रोकिया छैन। त्यस हिसाबले हेर्दाखेरि म धेरै आशावादी पनि छु। तर बटम लाइन के हो भने हेर्नु, हामीले जति कुरा गरे पनि यो जबसम्म सबै नीतिहरूको राजनीति मेन नीति भनेको राजनीति हो भन्छन्, जबसम्म राजनीति सुध्रिँदैन नि शिक्षा सुध्रिँदैन। हस् त, अत्यन्त व्यस्तताका बीच हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, मलाई पनि केही बोल्ने समय दिनुभयो, मौका दिनुभयो, त्यसको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ नेपालको शिक्षा र शिक्षा प्रणाली बारेमा। महामारीका बेलामा शिक्षालाई जुन एउटा अवसरको रूपमा हामीले उपयोग गर्न सक्थ्यौँ, त्यो अवसरको हामीले सदुपयोग गर्न नसकिएको डाक्टर कार्कीको कुराकानीबाट लगभग हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ। र अझै पनि नेपालको शिक्षालाई जीवन उपयोगी बनाउनको लागि, यसलाई व्यावसायिक पुट दिँदै विश्व बजारसँग तुलनात्मक रूपमा प्रतिस्पर्धा गर्न सक्ने एउटा सक्षम शिक्षा प्रणालीको रूपमा अगाडि बढाउनको लागि एउटा समग्र शिक्षा प्रणाली नै हामीले रिभ्याम्प गर्नुपर्ने अथवा यसको चाहिँ पुनर्सङ्गठित गर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने आवश्यकता छ। र यसबारेमा सरकारवालाहरूले चाँडै नै सोच्नुपर्ने एउटा चाहिँ आवश्यकता उहाँले औल्याउनु भएको छ। आजको शिक्षा बहस एबिसी विशेषका लागि यति नै। भोलि अर्को कुनै समसामयिक विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।